शुक्लं ब्रह्मविचार सार परमा मध्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदाम् जड्यन्धकारापहाम् अस्ति स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम् या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदै शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सुविता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य पश्चाद्वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्यायः। कुमारयाज्ञ गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री सुस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोग गरौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियहरू रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथा सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गए काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियहरू रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अर्थात् तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत भई उत्तरा पन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खिची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भए सहसा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेव की स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरो स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भए स्वामी दान दिनुहोस्। हे प्रभु, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुललाई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिको त्यस्तो स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र
प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भने शिवलाई दण्डवत प्रणाम गरी घर फेरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थव्रत जप तप ध्यान आदि गरेको र विष्णुको उपदेशले श्री सुस्तानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिए ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत बसेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ्य लिएर हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व र जतम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य र अन्त्य पनि तिमी। यस्तै अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु। मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज के कामले आउनुभयो आज्ञा होस् भनिन्। तब इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाउन भनी यो व्रत गर्यो। तर ती महादेव कस्ता छन् भने बौढा जस्ता, महानिर्घिनी, नाकका गहना लगाएका, बाघको छाला कम्बरमा बेरेका, भूत प्रेत प्रथमगण साथमा लिए बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विषभाङ्गो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने तिमी भने यस्तै परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्याई सुरकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री सुस्तानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो, म यो सहन सक्दिन। तब अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराई, हे पार्वती म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ, धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्दमानी साष्टाङ्ग प्रणाम गरिन् नि, हे जगदीश्वर, मैले अनेक व्रतदान यज्ञ जप तप ध्यान गरेँ, त्यही पनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब सुस्तानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नै पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हरि आए अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई। सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसी ब्रह्मादि यज्ञ गराउन लागे। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री बढी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिंगारी राखेकी थिइन्। त्यस वखत पार्वती भन्दा राम्री तिनी लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा ज्योतिले कोसले हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको संकल्प पर्दा हिमालयले सोधे, ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भने शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसके लाज मानी अधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका भन्दछन्। आदि पुरुष यिनै हुन्, यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै, फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै,
निरञ्जन निराकार पनि नै यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जीवरा भएका शेष नाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला अथवा शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नागातीले नारद मुनिको कुरा सत्य हो भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरे। पाउमा ढोकिदिन। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने हिमालय तिमी धन्य रहेछौ, तिमी झैं भाग्यमानी 7 द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन् तिनैलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौं, अब विदा पाया आफ्ना आश्रममा जाने थियौ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक विदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवाद श्री सुस्तानी परमेश्वर व्रत कथायां पार्वती विवाह वर्णनम नाम 13 अध्याय। हरे नमः। अथ 14 अध्यायः कुमार याज्ञ गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री सुस्तानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसादी साष्टाङ्ग प्रणाम गरेन्द्र हिस आदि पुरुष सुस्तानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अथवा यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाएर सातल पातलमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछन् हे अश्वत्थामा तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन् तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैं सारा व्रत विधि बताइन् र जाने विधा दिन। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी र सातल पातलमा गए। हे अगस्त्य मुनि त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तेकी बाठी छन् जाँच गर्नु पर्यो भने आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पार्वती यताउति खोज्दै गइन् तर कहीँ पाउन सकेन। निचित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन् हे स्वामी हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरलाई मन परेन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनले भन्न लाग्नुभयो यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्रीष्मान्तको वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्रीष्मान्तको वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्ररी किरातिनीको रूप धारण गरी अनेक हावभाव पटाचल्युक्त भएर श्रीष्मान्तक वनमा पुगे। एउटा ठूलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव त्यही डुल्दै त्यही आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकै देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो हे सुन्दरी तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्तै सुन्दरी संसारमा हुन दुर्लभ छ। यस्तो वनमा आएर किन यस बसिरहेकी छौ? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिले पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेवी नै हुन् भन्ने चिनेर मनमनी दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भेरेका, नागका गहना लगाएका, देख्दैमा डर लाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती भन्दछन् हे किरात म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेको छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दै गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो हे सुन्दरी तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछन् हे किरात तिमी लोग्ने मानिस म स्वास्नी मानिस। यस्तो जङ्गलमा
जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ। फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्ररी स्थिति देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ। यो कुरा नगर। यति किराँती रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले हे सुन्दरी यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, हे भोलेनाथ, सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भएझैँ गरेर भन्न लाग्ने, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला। कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप भनेको होला। फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउति हेर्दा केही पत्ता पाउन नसके। देवताहरूले भने होलान् भनी चुप लागेर किराँतीनीहरू पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाएझैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किरात, म कहीँ पनि गएकी छैन। भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्ण चन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतीनीहरू पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किराँतीनीहरू पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दे आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुने किरातरूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वनविहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्या हेर भने आफ्नो ज्योतिष स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानी दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु हवस्। यति सुनेर हुन्छ भने किरातीनीहरू पार्वतीका पछि लागेर गए। फेरि केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्। अब कसो गर्यो भने लाजमा अनि त्यहाँबाट अन्तर्ध्यान भए किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पापनाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोगी परलोकमा कैलाशवास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखे शिवजी प्रसन्न भएर आफ्नो ज्योतिष स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्माद गरेको सुने प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासँग बिदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सती देवी मरेदेखि आजसम्म कैलाश शून्य छ। अब बिदा पाए कैलाश जाने थियो। महादेव आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्येश्वर, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नु। अब सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे सशेखर, पहिले पूजा गर्दछु भने छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराए सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी श्री नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा विषले संसार दग्ध
हुन लाग्यो र हजुरले त्यो बीच कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गमा पनि तपाईँ, यस संग्राममा यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व र जतमा त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि सुन्न सकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गणसहित भई आनन्दले रहँदा भए। स्कन्द पुराण केदारखण्डे महात्म्य कुमार्यगस्थ संवादे सृष्टानि परमेश्वरे व्रतकथायां शिव पार्वती कैलास प्रवेश नाम चतुर्दश अध्याय। हरे नमः। ओम उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्सालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निर्धनाः सुधनाः सन्तु जीवन्तु श्रद्धां स्तं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्र यत्र सुधारकथा प्रसङ्ग या कुन्दिन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद् सकलं परस्मै नारायणाय इति समर्पयेतत् नारायणाय इति समर्पयेतत्। जय बोले कैलास अधिपति भगवान को जय जय।